ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। बाबाले आज पुनः मुरलीमा भन्नुहुन्छ कि तिमी कल्याणकारी, शिव बाबाको नामै कल्याणकारी। कल्याणकारी बाबाको पश्चात तिमी पनि कल्याणकारी बनेर सम्पूर्ण जीवात्माहरूलाई सुखको, परम सुखको मार्ग बताऊ। किनकि ज्ञान दान नै महादान हो र ज्ञानको दानबाट, ज्ञान दान भनेको प्राणदान हो र यो नै सबैभन्दा ठुलो सुखको मार्ग हो, ज्ञान मार्ग। त्यसकारणले बाबाले भन्नुहुन्छ सबैलाई यो बाटोमा लिएर आऊ, यो बाटो देखाऊ भन्नुभयो सुख। किनकि कल्याणकारी बाबा, कल्याणकारी पुरुषोत्तम सङ्गम युग, हामी कल्याणकारी आत्माले कल्याणकारी मार्ग, सुखको मार्ग जो ज्ञान मार्ग छ, यो मार्गमा, यो बाटोमा, भगवानको मिसनमा सबैलाई लिएर आओ। बाबाले आज विशेष गरेर देहभानले नै, बच्चाहरूले देहभान र देह अभिमानको कारणबाट रजोगुणको उत्पन्न हुन्छ, त्यसबाट काम क्रोधको उत्पन्न हुन्छ र बच्चाहरूले पनि लापरवाही गर्दछन्। जसले पतित कर्म गर्छ उसलाई सबैले घृणा पनि गर्छन्, हैन? जो न्यारा छ, ऊ संसारबाट प्यारा छ, भगवानको प्रिय छ, जसको जीवन कमल पुष्प समान छ, पवित्र छ, ऊ सर्वको प्रिय छ। देहभान भनेको आफूलाई शरीर सम्झिनु, देह अभिमानबाट, देहभानबाट आत्मा अभिमानलाई प्राप्त गर। आत्मा सम्झनु नै यो संसारमा सबैभन्दा सुखी बन्नु हो। आत्मा सम्झिँदा आत्मा परम सुख स्वरूप छ र आत्मा सम्झिँदा कहिले पनि पाप कर्म हुँदैन। यो शरीरसँग पनि तिमीलाई घृणा आउनुपर्छ। आफ्नो शरीर त के, अरूको शरीर त के, आफ्नै शरीर के हुन्छ? फुलमालाले सजिएको अत्यन्त सम्मानित सभामा बस्ने, अनेक प्रकारका गहना र अनेक प्रकारका सुगन्धित चिजहरूले लेपन गरिएको, माला र गर गहनाले पहिरिएको सभामा सुशोभित शरीरलाई एक दिन गाउँ एउटा खाल्टोमा लगेर सड्ने छ। यो शरीरको वास्तविकता भनेको नष्ट हुने हो। किनकि यो पदार्थ हो, यो पदार्थ यो संसारमा उत्पत्ति र नष्ट हुनेवाला यसको विधान हो। नष्ट हुनेवाला देहप्रति यति ठुलो वासना उत्पन्न भइरहेको छ, आसक्ति र वासना एकदम बढिरहेको छ, हैन? वैराग्य दुर्लभ भइरहेको छ र वासनाले संसारमा जीवात्मालाई बाँधिराखेको छ। फुर्सदै छैन, फुर्सद छैन, भ्याउँदिन भन्नु, त्यो वासनाले त्यसलाई बाँधेको छ एकदम। परमात्मा एकदम टाढा, कहाँ नजर दुर्लभ हुनुहुन्छ एकदम। वासना र आसक्ति विषय भोग चाहिँ अत्यन्त सुलभ भइरहेको छ, जतासुकै देखिन्छ। आपत्ति र विपत्तिमा पार्नेवाला भोग विलासमा मान्छे चेष्टावान भएको छ। साथसाथै अर्कालाई दुःख दिन एकदम चतुर बुद्धि भएको छ। अरूलाई दुःख दिन, अरूलाई दुखी भएको देख्न मान्छे यस विषयमा एकदम चतुर छ। त्यसकारणले यस्ता कुरामा एकदम बाठो छ मान्छे। बाबाले भन्नुहुन्छ यो सबै नाशवान छ। यो नाशवान हो। सत्कर्म मात्र तिम्रो साथी हुन्छ, साथमा जान्छ। सत्कर्म रूपी संस्कारको अनुष्ठानलाई प्राप्त गर, आफ्नो दिव्य संस्कारलाई उजागर गर। संस्कार नै सम्पत्ति हो। असल संस्कारबाट नै स्वर्ग प्राप्ति हुन्छ, हैन? बाबाले भन्नुहुन्छ यो विषय विकार भनेको राहुको मुख हो, त्यो भोगहरूले। किनकि संसारमा जति पनि भोग, चाहे त्यो मान प्रतिष्ठाको भोग होस्, इन्द्रियहरूले गर्ने भोग हो, त्यसमा आपत्ति नै छ, विपत्ति नै समाहित छ। किन विपत्ति र आपत्ति छ भन्दा, किनकि हरेक चिज इन्द्रियहरूको संयोग, पदार्थको संयोग, सांसारिक भोगहरूको संयोगको साथमा त्यसमा वियोग र बिछोड समाहित छ। संयोगमा जति आनन्द छ, खुसी छ, वियोगमा त्यति नै सन्ताप र विपत्ति छ।
त्यसकारणले अजर अमर अविनाशी आत्मा कहिले पनि विनिष्ट हुँदैन र यसबाट प्राप्त सुख परमात्माबाट प्राप्ति हुने सुख र संयोगले चिरकालीन सुख शान्ति अझै सुख अविनाशी सुख प्राप्ति हुन्छ हैन। जो मान्छे बुद्धिहीन छ देहमा फसाउँछ, बुद्धिमान मान्छे आत्माबाट एकदम जसरी जलमा कमलको फूल छ त्यसरी नै ऊ कमलको फूलको भाँति यो संसारमा रहन्छ। जसरी वाटरको प्रुफ कपडा छ, वाटरको प्रुफ कपडा छ, बाहिर हेर्दा कपडा छ तर एउटा थोप्लो पानी त्यो वाटर प्रुफ कपडामा अडिँदैन। त्यस्तै गरेर यो संसारमा त्यही कपडा लगाए जस्तरी माया मोह वासना तिमीमा नअडियोस्, बुद्धिमा भावमा त्यो चिज नहोस्। किनकि जति संसारमा भोग गर्ने इच्छा र कामनाको उत्पत्ति हुन्छ तरङ्ग समान यी मनमा उत्पन्न हुने कामना यिनले नै विपत्तिमा एक दिन अवश्य ल्याउँछ हैन। जीवात्माले जति भोग्दाखेरि मजा हुन्छ, जति मात्रामा भोग्दा विषय भोग झुटो भोगाइमा मजा भएको छ त्यति नै मात्रामा उसले सजा पनि के गर्नुपर्ने हुन्छ, भोग्नुपर्ने हुन्छ। किनकि अनित्य हो, झुटो चिजको भोगाइमा मजा मान्नु हुँदैन। यो दुःखको रूप हो, आपत्तिको घर हो, राहुको मुख हो त्यो भन्ने जान्नुपर्छ। त्यसै कारणले यो समय कल्याणकारी समय, पुरुषोत्तम सङ्गम योग, यो अत्यन्त एक सेकेन्ड पनि एक वर्ष समान। किनकि यस समयमा हामीले स्वयं भगवानसँग कार्य गर्ने, विश्व सेवाधारी बन्ने र सम्पूर्ण जीवात्माहरूको आशीर्वाद रूपी सम्पत्ति लिएर जाने हैन। सम्पूर्ण जीवात्मा रूपी मनुष्य आत्माबाट आशीर्वाद प्राप्त गर्नको लागि कल्याणकारी मार्ग बताऊ। ज्ञानदान, महादान, द्रव्यदान भन्दा पनि ठुलो चाहिँ प्राणदान हो यो ज्ञानदान। यस कारणले गर्दा यो ज्ञानदानको कार्यक्रम गर, आफूले यस्ता कार्यक्रम ज्ञान देऊ, सबैलाई कल्याणकारी बन, यही मार्ग सबैलाई यो मार्ग देखाऊ। किनकि मान्छे भोगको मार्गमा छन्, विलासिता र वासनाको मार्गमा छन् हैन। बाबाले आज यस विषयमा पाठ पढाउनु भएको छ। तो आज मिति 2077 फागुन 24 गते सोमबारको दिन, तदनुसार 8/3/2021 को बाबाको साकार महावाक्य छ। मुरलीको मुख्य सारमा स्वयं बाबा भन्नुहुन्छ, मिठे बच्चे श्रीमत अनुसार कल्याणकारी बन, सबैलाई सुखको मार्ग बताऊ। सबैलाई, आफ्ना इष्टमित्र, छोराछोरी हैन, सबैलाई सुखको मार्ग बताऊ। ज्ञानबाट परम शान्ति प्राप्त हुन्छ। कुन ज्ञानबाट? ईश्वर प्रदत्त, परमात्मा प्रदत्त ज्ञानबाट मात्र परम सुख प्राप्त, परम शान्ति प्राप्त हुन्छ। शास्त्रको ज्ञान, मान्छेको ज्ञानबाट होइन, परमात्मा डाइरेक्ट परमात्मा प्रदत्त ज्ञानबाट। सबैलाई यस मार्गबाट सुखको मार्ग बताऊ। प्रश्न छ, कुनै पनि प्रकारको लापरवाही हुने मुख्य कारण के हो? कुनै पनि प्रकारका लापरवाही हुने मुख्य कारण के हो? उत्तर, देह अभिमान। देह अभिमान, झुटो नाम, झुटो मान, झुटो प्रतिष्ठा, झुटो सम्मान, यो झुटो प्रशंसा। मानिसलाई यस्ता चिजले के गर्छ? देह अभिमान बढाउँदछ। त्यसै कारणले पिताश्री ब्रह्मा बाबाले यो देह अभिमानलाई विनिष्ट गर्नको लागि बाबाले बच्चाहरूलाई साना साना कामहरू गर्न लगाउनुहुन्थ्यो। सेवक हैन, झाडु लगाउनु पर्ने, भाँडा माझ्नु पर्ने, अनि त्यसपछि गएर साना साना काम भनेर के आउँछन्? खुसी मिलाउने साना साना कामहरू, साना साना कामहरू के हुन्? घर सफा गर्ने, तरकारी केलाउने, अरू गर्नुहुन्छ कि गर्नुहुन्न यस्ता कार्यहरू घरमा? रामचन्द्र दाजु गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ कि गर्नुहुन्न? होइन, व्यक्तिगत होइन, यो कुराहरू सार्वजनिक कुरा हो। किनकि पिताश्री ब्रह्मा बाबाले
भन्नुभएको र गर्नुभएको कुरा भएको हुनाले हामी सबैले घरमा पनि आफ्नो देह अभिमान नष्ट गर्नको लागि साना साना कर्महरू सेवाधारी बनेर गर्नुपर्छ। त बाबा भन्नुहुन्छ म विश्वको सेवक हुँ, सेवाधारी हुँ। अर्को कुरा के हुँ? म निमित्त हुँ। करण करावन हारको हुनुहुन्छ बाबा हुन्। यसमा चाहिँ निमित्त हुँ भन्ने आएन भने पनि देह अभिमान आउँछ। ओहो मैले यस्ता ठुला ठुला काम गर्न सकेँ, ओहो मैले गरेको हो भन्नेपट्टि गएपछि के आयो? देह अभिमान आयो। हेर्नुहोस्, अभिमान आयो। करण करावन हार साराको हुनुहुन्छ शिव बाबा हुनुहुन्छ। बाबाले नै गराउने हो। बाबाले मलाई के यस कामको लागि के बनाउनु भयो? निमित्त। अनि अर्को कुरा, आफूमा भएका गुण सिप कलाहरू, गुण सिप कला योग्यता योजना भिजन जति पनि शक्ति छ यो पनि कसले दिएको भन्ने सम्झन पर्छ। शिव बाबाबाट प्रदत्त भएका हुन्, यी ईश्वर प्रदत्त गुणहरू हुन् भनेर यी पनि भगवानका प्रसादहरू हुन् भनेर हामीले सम्झेनौँ भने यसमा पनि के आउन सक्छ? देह अभिमान आएर त्यही के हुन्छ? हलचल हुन्छ शिव बाबाबाट। र कसैमा फेरि हामीले के हुन्छ? आफूमा भएको अभिमान आउँछ भने अरूमा गुण विशेषता कला योग्यता भिजन देखियो भने अरूमा प्रभावित हुन्छ कि ओहो त्यो मान्छेसँग त यस्तो यस्तो दिव्यता र गुणहरू राम्रो राम्रो, अनि के हुन्छ? आकर्षण। त्यहाँ पनि पापी बनिन्छ फेरि, पापी आत्मा। किनकि त्यो पनि उसको होइन, त्यसलाई उसलाई कसले दिएर पाएको त्यो चिज? भगवानले दिनुभएको त आफ्नो पनि। मैले पनि त्यस्तै चिज पाउनको लागि मैले पनि के गर्नुपर्छ? मेरो ध्यान भगवानसँगै हुनुपर्छ भनेर त्यो कला कौशलता गुणको विकास गर्नेतिर लाग्नुपर्छ। यस कारणले यो देह अभिमान किसिम किसिमबाट देह अभिमानको जन्म हुँदो रहेछ। तर यो सबै हो झुटो, सत्य सनातन अर्कै छ। सबै शिव बाबाले गरेको देह अभिमान। देह अभिमानको कारणले नै बच्चाहरूबाट धेरै भुल भइरहन्छ। उनीहरूले सेवा पनि गर्न सक्दैनन्। सक्छ त? देह अभिमान भएको मान्छेले सेवा गर्न सक्छन् त? कहाँ? त्यसले गर्नै दिँदैन नि। यस्ता काम हामीले गर्ने खाले काम होइन नि। म जस्तो मलाई के नपुग्दो छ घरमा, र घरमा 2-3 जना काम गर्ने मान्छे राख्न सक्ने मेरो क्षमता छ होइन? त्यस्तो मलाई संसारमा सबैले माला लगाइदिन्थे। यहाँ आएर मलाई यस्तो सानो सानो काम गर्ने भन्छन्, यहाँ त ठिक रहन्छ होइन भनेर के हुन्छ त? गर्नै दिँदैन। त्यसले त्यो अभिमानले गर्नै दिँदैन। बुद्धिमा आएर ढोका लगाइदिन्छ, लौ त कसरी गर्दो रहेछौ भनेर। त्यस कारणले बाबाले उनीहरूले सेवा पनि गर्न सक्दैनन्। उनीहरूबाट यस्तो कर्म हुन्छ जसले गर्दा सबैले घृणा गर्छन्। त्यो देह अभिमान भएको मान्छेलाई त्यत्तिकै ठुलो ठालु पल्टेर हिँड्छ होइन, कामकाज केही छैन भनेर सबैले के गर्छन्? फेरि ठुलो भाउ त आफै भयो, के छ र त्यहाँ ठुलो हुनुपर्ने भनेर सबैले के गर्छन्? त्यो देह अभिमान हुने मान्छेलाई घृणा गर्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू आत्मा अभिमानी बन, कुनै पनि अकर्तव्य नगर होइन। अब मैले गरेको यस्तो गरेको उस्तो गरेको म हुनाले भनेको कसैलाई मनपर्छ त? ल भन्नुहोस् त, पर्छ कि पर्दैन? हजुरहरूलाई यस्तो सुन्दा मै हुनाले यत्तिको भएको म हो, सबै सर्वे यहाँको सबै भन्दै हिँडेँ भने यस्ता कुरा सुन्दाखेरि के हुन्छ? मनै पर्दैन कसलाई पनि। हेर्नुहोस्, सबैलाई सेवा गरेको, सबैको आज्ञाकारी भएको, सबैलाई सुविधा पुर्याएको, सबैलाई सुख दिएको कुरा सबैलाई के हुन्छ? पाच्य हुन्छ, मनपर्छ कि। ती गरेर पनि मैले गरेँ भन्दै हिँडेको फेरि कसैलाई पनि मन पर्दैन। त्यसलाई भन्छ देह अभिमान। कुनै पनि अकर्तव्य नगर, छिरखण्ड बनेर सेवाका राम्रा राम्रा योजनाहरू बनाऊ। सेवाका अब एउटा सेवा गर्यो त्यही सेवाको बखान गर्दै हिँड्न पनि हुँदैन। अगाडि फेरि अर्को सेवाको योजनाहरू के गर भन्नुभयो? बनाउँदै हिँड। मुरली सुनेर धारणा गर होइन। कुम्भकर्णले के देखाएको छ? एउटा कानले सुनेछ, अर्को कानले के गरेछ? एकातिर अमृत राखेको छ, अर्कोतिर त निस्केछ। हेर्नुहोस् होइन,
त्यो भएर भगवानको कुरा सुनेर मनमा राखिएन, बुद्धिमा धारणा गरिएन भने हामी पनि के जस्ता भयौँ? सुन्ने मन बुद्धिमा छैन। मुरली सुनेर धारणा गर, यसमा लापरवाही नगर। गीत से छोड़ भी दे आकाश सिंहासन, इस धरती पर आ जा रे। ओम शान्ति। रुहानी बच्चाहरूप्रति रुहानी बाबाको श्रीमत। अहिले मैले सबै सेवा केन्द्रका बच्चाहरूसँग कुरा गरिरहेको छु। अब जो त्रिमूर्ति, सृष्टिचक्र, वृक्ष, सिंडी, लक्ष्मी नारायणका चित्र र कृष्णको चित्र, यी 6 चित्र हुन् मुख्य। कुन कुन? यो 6 चित्र घरमा पनि के हुन पर्यो? राख्न पर्यो। सिंडी होइन, त्रिमूर्ति, सृष्टिचक्र, वृक्ष, सिंडी होइन, लक्ष्मी नारायण र कृष्णको चित्र, यी 6 चित्र हुन् मुख्य। यो पुरा प्रदर्शनी हो, यसमा नै सबै सार आउँछ। जसरी नाटकको पर्दा बनाइन्छ विज्ञापनको लागि, त्यो कहिले पनि वर्ष आदिमा बिग्रँदैन। त्यसै गरी यी मुख्य चित्र बनाउनु पर्छ। बच्चाहरूलाई श्रीमत मिल्छ रुहानी सेवा बढाउनको लागि, हैन, मनुष्यहरूको कल्याण गर्नको लागि। अब के कुराबाट कल्याण हुन्छ त मनुष्यको? के कुराबाट जीवात्माहरूको कल्याण हुन्छ? तिमी त कल्याणकारी हौ। अब के कुराबाट कल्याण हुन्छ ल भन्नुहोस् त? पहिलो नम्बर ज्ञानबाट, अरू सेवाबाट। भेरी गुड। कस्तो सेवा गर्ने? के सेवा गर्ने? जनलाई शिव बाबाको, अब यो कोर्स हजुरले कोर्स गर्नुभयो नि, अब हजुरले आफ्ना इष्टमित्र सबैलाई शिव बाबाको कोर्स गरेर बुद्धिको ढोका खोल्न पर्यो। बुद्धिमा त बिर्को लागेको छ, त्यो बिर्को के गर्न पर्यो? खोल्नु पर्यो। खोल्ने भनेको शिव बाबाको ज्ञान हो। ज्ञान नै चापिरहेछ हेर्नुहोस्। त्यस कारणले कल्याण गर्नको लागि गायन पनि गरिन्छ। कल्याणकारी बेहदका बाबा हुनुहुन्छ। त्यसैले अवश्य अरू कोही अकल्याणकारी पनि छ, जस कारण बाबाले आएर फेरि कल्याण गर्नुपर्छ। प्यारा रुहानी बच्चाहरू जसको कल्याण भइरहेको छ, उनीहरूले यी कुरालाई बुझ्न सक्छन्। जसरी हाम्रो कल्याण भयो त्यस्तै हामीले पनि अरूको के गर्नुपर्छ? कल्याण गर्नुपर्छ, हैन? जसरी बाबालाई पनि चिन्तन चल्छ कसरी कल्याण गरौँ, हैन? बर्मा बाबालाई त रातभरि पनि निद्रा नलाग्ने। हेर्नुहोस्, उहाँ महात्मा गान्धीलाई चिठी लेख्ने, एलिजाबेथलाई चिठी लेख्ने। अब कलियुगको विनाश हुँदैछन्, यस्तो आपत्ति र विपत्तिको समय आउँदैछ। त्यो विपत्तिको समयमा एकदम डर लाग्ने समय हुन्छ, भयभीत हुन्छ। त्यो भयभीत भएर तिमी बाँच्नै सक्दैनौ। भगवानको ज्ञान छैन, आत्मशक्ति छैन भने तिमी आत्तिन्छौ, मर्छौ। त्यही भएर शिव बाबाको ज्ञानी बन, योगी बन भनेर पत्र लेखेर पठाउनुहुन्थ्यो। अनि पत्र पनि पठाउने, सर्च लाइट दिने फेरि एकदम बाबाले, हैन? जसरी बाबालाई पनि चिन्तन चल्छ कसरी कल्याण गरौँ, युक्तिहरू बताइरहनु भएको छ। 6-9 साइज, 6x9 साइजको सिटको यो चित्र बनाउनु पर्छ। दिल्ली जस्ता सहरमा खास गरेर धेरै मनुष्यहरू आउँछन्। त्यहाँ जहाँ सरकारको सभा समारोह आदि हुन्छ, सचिवालयमा धेरै मानिसहरू आउँछन्, त्यहाँ यी चित्रहरू राख्नुपर्छ। सचिवालयमा लगेर शिव बाबाको यी चित्र राख्नुपर्छ भन्नुभयो। ठाउँ ठाउँमा लगेर चित्र राख्ने भन्नुभयो बाबाले। अब हस्पिटलमा लगेर चित्र राख्न सकिन्छ, स्कुलहरूमा पनि धेरै ठाउँमा, हैन? यी चित्रहरू लगेर, अब कुनै कुनै चित्र अब अफिसहरूमा लगेर चित्रहरू राख्ने, यो चित्र राख्ने सेवा पनि सोच्न पर्ने सङ्कल्प धेरैको कल्याण गर्नको लागि। अब ठाउँ ठाउँमा होर्डिङ बोर्ड, हैन? होर्डिङ बोर्ड राख्ने, हैन? हाम्रो प्रेम भाइले विजयपुरको उताबाट आउने छ नि, विजयपुरको खोला यतापट्टि आउँदाखेरि सर्व आत्माका पिता परमपिता शिव परमात्माको चित्र त्यहाँ आफ्नै खर्चले एक्लै त्यहाँ चाहिँ लगाउनु भएको छ। हेर्नुहोस्, म त थाहै पनि थिएन त्यहाँ। एकैचोटि हामीलाई त
त्यो हेर्न जाम दिदी भनेर भन्नुभयो होइन। त्यस किसिमबाट अब त्यहाँ कतिको आँखा पर्छ होला त्यो चित्रमा। ल हेर्नु संसारको पर्छ नि, विजयपुर भने सबै पोखराको मुख भयो त्यो। त्यस कारणले गर्दा बाबाले भन्नुहुन्छ ठाउँ ठाउँमा अब बिरौटा चोकमा पनि एउटा चित्र हुनपर्ने, यता लेक साइडमा पनि टुरिस्टहरू आउँछन्। अब त्यस्तै त्यस्तै बच्चाहरूलाई कोलाई टच हुन्छ फेरि होइन। बाबा भन्नुहुन्छ यहाँ यी चित्रहरू राख्नुपर्छ धेरैको कल्याण गर्नको लागि। अब रामचन्द्र दाजुको घर बिरौटा चोकमै छ। चोकमा के हुन्छ एकदम धेरै मान्छेको आँखा पर्छ। धेरैको कल्याण गर्नको लागि बाबाले राय दिनुहुन्छ जसरी टिनमा पनि धेरै चित्रहरू बन्न सक्छन्। देही अभिमानी बनेर बाबाको सेवामा लाग्नुपर्छ। बाबाले राय दिनुहुन्छ यी चित्रहरू हिन्दी र अङ्ग्रेजीमा बनाउनुपर्छ। हिन्दीमा बनाउनुपर्छ र केमा पनि बनाउनुपर्छ भन्नु, किनकि अब नेपालीमा त बनाउनु भयो, फेरि इङ्ग्लिसमा पनि त्यहाँ विदेशीले पनि पढ्न मिल्ने पनि बनाउनुपर्छ, फेरि राख्नुपर्छ। त्यहाँ मानिसहरू धेरै मानिसहरू यहाँ आउँछन्, त्यहाँ यी चित्रहरू राख्नुपर्छ धेरैको कल्याण गर्नको लागि बाबाले राय दिनुहुन्छ के कुराबाट कल्याण हुन्छ भनेर। जसरी टिनमा पनि धेरै चित्रहरू बन्न सक्छन्। देही अभिमानी बनेर बाबाको सेवामा लाग्नु पर्छ। बाबाले राय दिनुहुन्छ यी चित्रहरू हिन्दी र अङ्ग्रेजीमा बनाउनु पर्छ। यी 6 चित्रहरू मुख्य स्थानमा राख्नुपर्छ। यदि यस्ता मुख्य स्थानमा राखियो भने तिमीसँग 100 मानिसहरू बुझ्नको लागि आउँछन् बच्चे भन्नुभयो। हेर्नुहोस् त के भन्नुभयो। ल हेर्नुहोस् अब कोले राख्ने हो त नि चित्र ठाउँ ठाउँमा। यस्ता ठुल्ठुला चित्र ठाउँ ठाउँमा राख्यौ भने बच्चे 100 मानिसहरू तिमीसँग मानिसहरू बुझ्नको लागि आउनेछन्। तर बच्चाहरूमा देह अभिमान हुने भएकाले धेरै गल्तीहरू भइरहन्छन्। प्रदीप यता यो मिलाउँदो हेर्नु, धेरै गल्तीहरू भइरहन्छन्। बाबाले भन्नुहुन्छ तर बच्चाहरूमा देह अभिमान हुने भएकाले धेरै गल्ती भइरहन्छन्। यो कसैले नसम्झुन् म पक्का देही अभिमानी छु। गल्ती त धेरै हुन्छन्, सत्य बताउँदैनन् होइन बाबाले भन्नु। गल्ती त धेरै भइरहन्छन् तर के भन्नु सत्य बताउँदैनन्। कसैले नसम्झुन् म पक्का देही अभिमानी छु। गल्ती त धेरैका हुन्छन्, सत्य बताउँदैन। सम्झाइन्छ यस्तो कुनै कार्य नगर जो कसैले घृणा नफैलाउन्। यिनमा त देह अभिमान छ होइन। सबले मुखले बोल्न नसके मै हुँ भने त्यत्तिकै हिँड्यो भने के हुन्छ भन्दा सबले के गर्छन्, यो मान्छे कति अभिमानी रहेछ होइन, कति अहङ्कारी हो यो मान्छे भनेर त्यो के हुन्छ भन्दा घृणा गर्छन् सबैले। त्यस कारण मनमा नै घृणा गर्छन्। घृणाको वातावरण फैल्यो। फेरि तिमी सदैव युद्धको मैदानमा छौ। यो युद्ध त 10-20 वर्षसम्म चल्छ। तिम्रो मायासँग अन्त्यसम्म युद्ध चल्छ। तर गुप्त छ जसलाई कसैले पनि जान्न सक्दैन। गीतामा जुन महाभारत लडाईँ छ त्यसलाई जिस्मानी देखाइएको छ। महाभारतको लडाईँ रुहानी हो कि जिस्मानी हो? त्यो त जिस्मानी देखाइदिए मान्छेले हो के, तर त्यो सूक्ष्म युद्ध हो, मनको सूक्ष्म युद्ध हो। विकारसँग, काम विकार क्रोध विकारसँगको सूक्ष्म युद्धलाई मान्छेले के देखाइदिए भन्नुभयो बाबाले? जिस्मानी भनेको शारीरिक युद्ध देखाइदिए फेरि। तर त्यो हो रुहानी युद्ध हो पाण्डवहरूको। त्यो जिस्मानी युद्ध हो जुन परमपिता परमात्माबाट विपरीत बुद्धि छ। तिमी ब्राह्मण कुलभूषणहरूको प्रीत बुद्धि छ। तिमीले अरू सङ्गत तोडेर एक बाबासँग सङ्गत जोडेका छौ होइन। मान्छेको यो काल बेलामा के हुन्छ, विनाश कालमा विपरीत बुद्धि। भगवानसँग के छ,
जति काल बेला हुँदै गयो झन् आपत र विपदको बेलामा झनै मान्छेको बुद्धि कस्तो भयो भन्नुभयो, विपरीत। के कारणले होला यस्तो हुने? एउटा कारण दुईटा कारण छन्। के कारण होला? देह अभिमानले के गरेर विषय विकार के भयो, चरम चुली पुग्यो कि विषय विकारले भोग्ने बानी, भोग विलास र विषय विकारले चरम चुली लिएपछि शिव बाबा त कहाँ हो, गाउँ देखिनुहुन्न, टाढा। वैराग्य त मान्छेमा त एउटा थोप्लो पनि छैन, वासनाले बाँधेको छ। फुर्सद छैन भन्ने बोली धेरै निस्किन्छ भगवानको कुरा सुन्नको लागि, त्यही हो वासनाले बाँधेको। कामना आसक्ति सुलभ भयो र वासनाले जीवात्मालाई बाँध्यो, बाँधेपछि त्यहाँबाट फुत्किनै दिएन। हेर्नुहोस्, अनित्य चिज एकदम नित्य र सनातन लागिरहेको छ मान्छेलाई। परिवर्तन क्षणभङ्गुर नाशवान चिजमा आसक्ति बढेको छ, हैन? त्यस कारणले सत्य एकदम टाढा भइदियो, टाढा भयो, दुर्लभ भइदियो। त्यस कारणले विपरीत बुद्धिको जन्म भयो। भगवानसँग विपरीत बुद्धि, प्रीतै नहुने बुद्धिको जन्म भयो। तिमी ब्राह्मण कुलभूषणको छप्रित बुद्धि, तिमीले अरू सङ्गत तोडेर एक बाबासँग सङ्गत जोडेका छौ। धेरै पटक देह अभिमानमा आउनाले बिर्सिन्छन् अनि आफ्नै पद भ्रष्ट हुन्छ, हैन? फेरि अन्त्यमा धेरै पछुताउनु पर्नेछ। विषय भोगको मजा अन्तिममा गएर के हुने भयो? सजायको रूपमा भोग्नु पर्ने। हेर्नुहोस्, कति भोग्न पर्ने। किनभने अहिले धर्म भ्रष्ट, कर्म भ्रष्ट भयो सृष्टि। खास गरेर ब्राह्मण जातिले नै धर्म के गरे? भ्रष्ट गरे। बाहुन नै के भए? डाउन भए। हेर्नुहोस्, बाहुन के भए? बाहुन के भए? डाउन भए। हेर्नुहोस्, पुण्य कर्ममा, सत्कर्मको अनुष्ठानमा डाउन भए। हेर्नुहोस्, ब्राह्मणले धर्म भ्रष्ट, कर्म भ्रष्ट, पतित विकारी अभक्षको भक्षण गर्न थाले, अभक्षको भक्षण गर्न थाले। हेर्नुहोस्, ब्राह्मणले त केही पनि गर्थेनन् नि। एकजना हुनुहुन्थ्यो बहिनी, उहाँले, हेर्नु न दिदी, मेरो आमाले चाहिँ अन्डा खान थाल्नुभयो। ब्राह्मण, एकदम उच्च कोटिको ब्राह्मण, अब 80 वर्षको उमेरमा। लौ न कसरी छुटाउने हो भनेर छोरीलाई के भयो? एकदम चिन्ता पर्यो। हेर्नुहोस्, ब्राह्मण भएर। अब के गरेर त्यस्तो भयो भन्दा सङ्गतको कारणले। अब छोरा बुहारी नाति नातिना संसारले त्यही खाइरहेछ। अब एउटी बुढी माउ मात्रै त्यहाँ ठुलो ठुलो हेर्न भन्दा उनी पनि त्यसैमा के हुनुभयो? सहभागी भइदिनु भयो। अब फेरि छोरीलाई चिन्ता पर्यो त्यसबाट मुक्ति दिनको लागि। हेर्नुहोस् त, त्यो भएर खाने बेलामा के भयो? त्यो भएर अन्डा खाएपछि धर्मराजको के पाउने भयो? डन्डा। डन्डा हो। यस्तो यस्तो स्लोगन पनि भन्नुपर्छ कहीँ कहीँ गएर। अन्डाबाट मिल्छ धर्मराजका डन्डा भनेर हजुरले नि यस्ता यो स्लोगनहरू कण्ठ पार्नुपर्छ। पहिला हुन्छ सजा र पछि हुन्छ यमराजपुरीमा, यमलोकमा गइसकेपछि यमराजका दूतहरूका फलामका लौराका के हुने भयो? डन्डा अनि सजा। अहिले मजा, जे कुरामा अहिले भोग्दा मजा भएको छ, पछि फेरि विपत्तिको सजा। त्यो भएर मजा नलिनुहोस्। हेर्नुहोस्, किनकि भगवानले यो सृष्टिमा खानको लागि चोखो चिजहरू लाखौँ करोडौँ बनाउनु भएको छ मनुष्य आत्माको लागि। मान्छेले कुनै पनि देशको चिज कुनै पनि देशमा ल्याएर खान सक्छ, तर भैँसी बाघले गोरुले त खान सक्दैन नि। सक्छ त? सक्दैन। त्यस कारणले गर्दा बाबासँग यी सबै कर्मले नै मान्छेलाई पापी बनाएको छ। हेर्नुहोस्, होइन? त्यस्तो अन्डाभित्र त बचरा परेका हुन्छ नि, हुन्न? बचरालाई मारेर खाएपछि के भयो? त्यस्तो बचरा परेका हुन्छन्, बच्चा हुन्छन्, त्यस अन्डाभित्र बचरा हुन्छन्, होइन? त्यो बचरालाई खाएपछि मान्छेलाई कति भोग्न पर्ला। हेर्नुहोस्, होइन? बच्चामा भ्रूण हत्या, अन्डा भनेको भ्रूण हत्या हो कि भ्रूण हत्या।
भ्रूण हत्या भनेको कति ठुलो महापापी भयो हेर्नुहोस्। होइन त्यस्तो हुन्न, हुँदै हुन्न त्यस्तो। तिमीले अरू सङ्गत तोड, यी सबै कुरा पनि सम्झाउनु पर्यो। आफ्नो इष्टमित्रलाई छोरा सबैलाई बताउनको लागि पनि यो ज्ञान चाहिँ युक्ति हो नि कि यो अब त्यो जङ्गलबाट निकाल्नको लागि त किसिम किसिमका औजारहरू चाहियो नि त। कोही बन्चरो चाहियो, कोही आँसी चाहियो, कोही सानो काँटी चाहियो, कोही खन्ती चाहियो, कोही हथौडी चाहियो ठोक्ने कि ठोक्न पर्यो, हथौडी चाहियो। अलि ठुलो घन चाहियो, अलि ठुलै छ भने भित्र पत्थरै परेर बसेछ भने त के चाहियो, घनै चाहियो। हेर्नु शिव बाबाको होइन। तिमीले अरू सङ्गत तोडेर एक बाबासँग सङ्गत जोडेका छौ। धेरै पटक देह अभिमानमा आउनाले बिर्सिन्छन् अनि आफ्नै पद भ्रष्ट हुन्छ, फेरि अन्त्यमा धेरै पछुताउनु पर्नेछ होइन। यो जीवन भनेको धर्मको मार्ग हो, परलोकका यात्री हौँ हामी सबै यो संसारमा के हौँ, परलोकका यात्री हौँ। यहाँ सधैँभरि बस्नको लागि होइन, हामी त यात्री हौँ। जसरी यात्रामा जाँदा, मन्दिरको यात्रामा जाँदा पनि मान्छे चोखिनिष्ठ हुन्छन्, हाम्रो पनि यो जीवन एउटा अन्तिम जन्म भएको हुनाले यात्री हौँ हामी एकदम शुद्ध बन्नुपर्छ होइन। बल्ल चाहिँ धर्मराजको सजायबाट मुक्ति पाइन्छ होइन। पदभ्रष्ट अनि अन्त्यमा धेरै पछुताउनु पर्नेछ, अनि केही पनि गर्न सक्दैनन्। यो कल्पको बाजी हो। यति बेला कसैले अकर्तव्य गर्छ भने कल्पन्तरको लागि पदभ्रष्ट हुन जान्छ र ठुलो घाटा पर्न जान्छ। घाटा पनि सानो तिनी होइन, कस्तो घाटा भन्नुभयो बाबाले, एकदमै ठुलो घाटा पर्न जान्छ। बाबा भन्नुहुन्छ, बाबाले के भन्नुहुन्छ, पहिला तिमी 100% घाटामा थियौ, पहिला तिमी 100% घाटामा थियौ, अहिले बाबाले 100% फाइदामा लैजानुहुन्छ। त्यसैले श्रीमतमा चल्नु छ, सबै बच्चाहरू कल्याणकारी बन्नुपर्छ, सबैलाई सुखको मार्ग बताउनुपर्छ। सुख हुन्छ नै स्वर्गमा, नर्कमा हुन्छ दुःख। किन भन्दा यो विकारी दुनियाँ, यो त्यो दुनियाँ निर्विकारी थियो, अहिले दुनियाँ विकारी बनेको छ। फेरि बाबाले निर्विकारी बनाउनुहुन्छ। यी कुरालाई दुनियाँमा कसैले पनि जान्दैनन्। त्यसैले यी मुख्य चित्रहरू स्थायी स्थानमा राख्नुपर्छ। पहिला नम्बर दिल्ली मुख्य हो भन्नुभयो, ठुल्ठुला चित्रहरू दिल्लीमा राख्ने। दोस्रो मुम्बई र कोलकाता। कसैलाई अर्डर दिएमा सिटमा बनाउन सक्छन्। आगरामा पनि घुम्न धेरै जान्छन्। बच्चाहरूले सेवा त धेरै राम्रो गरिरहेका छन्, अझै पनि केही गरेर देखाउन्। पृथ्वी चोक, बिरौटा चोक, लेक साइड होइन, यता राष्ट्र ब्याङ्क चोक टुरिस्टहरू आउँछन् होइन। आगरामा पनि घुम्न धेरै जान्छन्। बच्चाहरूले सेवा त धेरै राम्रो गरिरहेका छन्, अझै पनि केही गरेर देखाउन्। यी चित्र बनाउन त कुनै गाह्रो कुरा छैन। केवल अनुभव चाहिन्छ। अक्षर राम्रा र ठुला चित्र हुन् जुन कसैले पनि टाढैबाट पढ्न सकुन्। सृष्टि चक्र पनि ठुलो बनाउन सकिन्छ। सुरक्षित राख्नुपर्छ जसलाई कसैले नभिगारोस्। यज्ञमा असुरहरूको बिग्न पर्छ, किनकि यो नयाँ कुरा हो, नयाँ भयो कुरा होइन। तिनीहरूले पसल थापेर बसेका छन्। कसले पसल थापेर बसेका छन्? असुरहरूले। तिनीहरूले पसल थापेर बसेका छन्। आखिरमा सबैले बुझ्नेछन् हामी झर्दै आएका छौँ। अवश्य केही कमी छ। बाबा हुनुहुन्छ नै कल्याणकारी। उहाँले नै बताउन सक्नुहुन्छ दुनियाँको कल्याण कसरी र कहिले भएको थियो। यसलाई तमोप्रधान कसले बनाउँछ, फेरि सतोप्रधान कसले बनाउँछ, यो चक्र कसरी घुम्छ कसैले जान्दैन। सङ्गम युगलाई पनि जानेका छैनन्। सम्झिन्छन् भगवान युग युगमा आउनुहुन्छ। कहिले भन्छन् भगवान त नाम रूपभन्दा अलग हुनुहुन्छ। प्राचीन भारत स्वर्ग थियो, यो पनि भन्छन् क्राइस्टभन्दा 3000 वर्ष पहिला देवताहरूको राज्य थियो।
फेरि कल्पको अवधि लामो देखाएका छन्। त्यसैले बच्चाहरूले देही अभिमानी बन्न धेरै मेहनत गर्नुपर्छ। आधा कल्प सत्ययुग र त्रेतायुगमा तिमी आत्मा अभिमानी थियौ, तर परमपिता परमात्मा अभिमानी थिएनौ। यहाँ त तिमी देह अभिमानी बनेका छौ, फेरि देही अभिमानी बन्नुपर्छ। यात्रा शब्द पनि छ, तर अर्थ केही पनि बुझ्दैनन्। मनमना भावको अर्थ हो रुहानी यात्रामा रहनु। हे आत्माहरू, म बाबालाई याद गर। के गर भन्नुभयो? म बाबालाई याद गर। कृष्णले त यस्तो भन्न सक्दैनन्। उनी गीताका भगवान कसरी हुन सक्छन्? उनलाई कसैले कलङ्क लगाउन सक्दैन। यो पनि बाबाले सम्झाउनु भएको छ। सिँढी झर्दै आधा कल्प काम चितामा बसेर काला हुन्छन्। के हुन्छन् मान्छे? काला पतित भनेको, कालालाई के भन्छ भने बिकारी। बिकारी पतित भने शरीरको कालो होइन। फेरि अब कोही कालो हुनुहुन्छ, ल मैलाई भन्नुभयो बाबाले, म त अगतिलो रहेछु। आत्मालाई भनेको कालो। त्यो फेरि अब खिरेर सेतो बन्छु होला म भन्नेपट्टि लाग्नु। त्यस कारणले बाबाले भन्नुहुन्छ यो त शरीर होइन, आत्माको कुरा हो। बाबाले त अझ सङ्गम युगमा काली कन्या अच्छी भन्नुहुन्छ। बर्मा बाबाले सङ्गम युगमा काली कन्या अच्छी भन्नुभयो। किन भन्दा ती काली कन्यालाई कसैले के लगाउँदैनन्, नजर पर्दैन। अनि अब सुन्दरतामा त धेरै मान्छेको समस्या हुन्छ। सुन्दरताले अब मनोबल कम्ती छ, आत्माको ऊर्जा कम छ, फेरि बाहिर हेर्दा सुन्दरी छिन् भने धेरै ठुलो समस्या हुन्छ ईश्वरको कार्यमा। त्यही भएर काली कन्या अच्छा भन्नुहुन्छ बाबाले। काली भएपछि त कसैले पनि के गर्दैनन्। त्यस कारणले यो काम विकारले कालो हुने भनेको आत्मा तमोप्रधान पतित विकारी मलेच्छलाई भन्नुभएको बाबाले। आधा कल्प काम चितामा बसेर काला हुन्छन्। अहिले हो नै कलियुग। उनीहरूको सम्प्रदाय कालै हुन्छ, तर सबैको कालो रूप कसरी बनाउने? चित्र आदि जति पनि बनाएका छन् ती सबै नबुझिकन एउटालाई श्याम अनि सुन्दर भन्नु यो कसरी हुन सक्छ? एउटै श्री कृष्णलाई श्याम र सुन्दर भन्नु कसरी हुन सक्छ? उनीहरूलाई भनिन्छ अन्धश्रद्धाले गुडियाहरूको पूजा गर्ने। गुडियाहरूको नाम रूप कर्तव्य आदि हुन सक्दैन, होइन? तिमीले पनि पहिला गुडियाको पूजा गर्थ्यौ नि। ढुङ्गाका पत्थरका मूर्ति बनाएर ती मूर्तिलाई ढोग गर्ने, नुहाइदिने, खुवाइदिने, लुगा लगाइदिने, लुगा फेरिदिने, भोग लगाउने। यो सबै के हो भन्नुभयो भन्दा बाबाले गुडियाको के हो भन्नुभयो? पूजा। ढोग गर्दा गर्दा टाउको पनि कमजोर भइसक्यो, अर्थ केही पनि जान्दैनथ्यौ। त्यसैले बाबाले सम्झाउनुहुन्छ प्रदर्शनीको लागि मुख्य चित्र मुख्य रूपमा बनुन्, समिति बनोस् जसले प्रदर्शनी पछि प्रदर्शनी गरिरहोस्। हेर्नुहोस् त, बाबाले चित्र प्रदर्शनी टोल टोलमा एउटा सकेपछि अर्को, अर्को सकेपछि अर्को। अहिले बिरौटामा प्रदर्शनी चित्रको भइरहेको छ। धेरै आउनुभएछ त्यहाँ पनि ज्ञान सुन्न। त्यो एउटा गरेपछि फेरि अर्को, त्यो गरेपछि अर्को, अर्को अर्को। दिनमा 2-3टा गरे पनि हुने। घर घरमा प्रदर्शनी राख्नुपर्ने। थुप्रिन्छन् मान्छे। सबैलाई ज्ञान चाहिएको छ, मान्छेलाई वैराग्य पनि आएको छ। प्रदर्शनी पछि प्रदर्शनी गरिरहोस्। बन्धन मुक्त त धेरै छन्, कन्याहरू बन्धन मुक्त छन्, वानप्रस्थीहरू पनि बन्धन मुक्त छन्। त्यसैले बच्चाहरूको ले निर्देशनको पालना गर्नुपर्छ, हैन? सबै बोलाएर आउँछन् भन्ने क्लासमा फेरि बच्चाहरू को आउनुभएको पनि छैन। फेरि कोही फेरि घरमै हुनुहुन्छ। त्यही त, त्यो पनि छ। अब यस्तो छ, अब घरमा सुरक्षाको दृष्टिकोणले नि बस्नुभएको छ। कति त बाहिर असुरक्षा हुन्छ भनेर पनि हो, होइन? सबैको पार्ट एउटै पनि छैन।
अब घर आफ्नो घर प्यारो त सबैलाई लाग्छ नि त। इस्ट वेस्ट नर्थ के अरे इस्ट नर्थ साउथ इस्ट वेस्ट होम इज बेस्ट। घर के भयो एकदम बेस्ट भयो, एकदम आनन्द हुन्छ होइन। अब त्यही घर पनि एक दिन के गर्नुपर्छ, फेरि छोड्नुपर्छ। हेर्नुहोस् कति आनन्द छ बस्न। आफ्नो घरमा जस्तो हद नगएर निद्रै लाग्दैन, तर पनि त्यो घर के गर्नुपर्छ, छोडेर गएर फेरि खाल्टान लगेर फ्याँकिदिन्छन् कहाँ हो कहाँ त्यो शरीरलाई। त्यस कारणले खेल सिद्धिएपछि बस्नै नपाइने रहेछ। आत्माको नियम अनुसार हिँड्नै पर्ने। त्यो भएर यी चिजसँग पनि हाम्रो वैराग्य हुनुपर्ने रहेछ है। आसक्ति कामना मोह हुँदो रहन्छ, किनकि त्यहाँ बस्न धेरै नपाइने हो। कहिले छोड्ने हो त्यही पनि थाहा छैन। हेर्नुहोस् होइन, छोड्नै पर्ने हो। घर बनाउँदा बनाउँदै घर नसिद्धिँदै मान्छे मरेका पनि छन् कि छैन। घर सिद्धियो, फिनिसिङ हुन थाल्यो, अब पस्छु र बस्छु भन्दाखेरि ठ्याक्क फेरि के हुनु पर्यो, जानु पर्यो। बाली लह लह पहिल्यै धान झुलेको छ, त्यो धानको भात खानै नपाउँदै मान्छे पनि गएका छन्। हेर्नुहोस् भकारीमा धान नआउँदै गइसके उहाँ। कति विदेशमा गएर सम्पत्ति कमाएर अब आनन्दले बसेर खाउँला भन्ने बेलामा च्याट्ट के हुनु पर्यो, फेरि जानुपर्छ छोडेर त्यो सबै श्री सम्पत्ति। हेर्नुहोस् त जुरुक्क उचालेर मान्छेले लैजान्छन्। होइन होइन म जान्न भन्न पाउनु छैन। हेर्नुहोस् यो त अस्थायी रहेछ, क्षणभङ्गुर रहेछ, नाशवान रहेछ। तर त्यसै चिजमा वासनाले बाँधेको छ। बाँधेर के भएको छ भन्दा फुर्सद छैन मलाई भगवानको मुरली सुन्ने। म त भ्याउँदिनँ भन्ने शब्द धेरैबाट निस्किन्छ। जहाँकाले नि भ्याउँदिन भन्ने, डाँडाकाले नि त्यही भन्ने, उहाँ फेदीकाले नि त्यही भन्ने, बजारकाले नि त्यही भन्ने, जताका मान्छेले नि त्यही भन्ने। हेर्नुहोस् होइन, भगवानका कुरा सुन्नको लागि ल हेर्नुहोस्। त्यही भएर बाबाले भन्नुहुन्छ वानप्रस्थी पनि बन्धन मुक्त छन्। त्यसैले बच्चाहरूले निर्देशनको पालन यी हुन् गुप्त पाण्डव, कसैको पनि पहिचानमा आउन सक्छ। बाबा पनि गुप्त, ज्ञान पनि गुप्त। त्यसैले त्यहाँ मनुष्यलाई ज्ञान दिन्छन्, यहाँ परमात्मा बाबाले आत्मालाई ज्ञान दिनुहुन्छ। तर यो जानेका छैनन् आत्माले ज्ञान लिन्छ, किनकि उनीहरूले आत्मालाई निर्लेप भन्छन्। वास्तवमा आत्माले नै सबै कुरा गर्छ। पुनर्जन्म आत्माले लिन्छ कर्म अनुसार। बाबाले यी सबै पोइन्टहरू राम्ररी बुद्धिमा राखिदिनुहुन्छ। सबै सेवा केन्द्रमा नम्बरबार देही अभिमानी छन्, जसले राम्ररी सम्झिन्छन् र सम्झाउँछन्। देह अभिमानीले न केही बुझ्न सक्छन् न सम्झाउन सक्छन्। मैले केही पनि बुझ्न सक्दिनँ, यो भन्नु पनि देह अभिमान हो। केही बुझ्दिनँ, केही बुझ्न सक्दिनँ भन्ने पनि के हो, देह अभिमान हो। अरे तिमी त आत्मा हो। बाबाले बसेर आत्माहरूलाई सम्झाउनु हुन्छ। दिमागै खुल्नुपर्छ, तकदिरमा छैन भने खुल्दैन। त्यसैले बाबाले पुरुषार्थ गराउनुहुन्छ, तर तकदिरमा छैन भने पुरुषार्थ पनि गर्दैनन्। छ धेरै सहज। अल्फ र बेलाई जान्नु छ। बेहदका बाबाबाट वर्षा मिल्छ। तिमीहरू सबै देवी देवता थियौ, प्रजा पनि त्यस्तै थिए। यति बेला पतित बनेका छन्। कति सम्झाइन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, मैले तिमीलाई देवी देवता बनाएको थिएँ, तिमी अहिले के बन्यौ, यो हो कुम्भी पाक नर्क। बाबाले के भन्नुभयो यसलाई, कुम्भी पाक नर्क। कुम्भी पाक विषय पैतरणी नदीमा मनुष्य पशु पन्छी आदि सबैलाई उस्तै देखाइन्छ। यहाँ त मनुष्य अझै बिग्रिएका छन्। पशुभन्दा पनि मान्छे के भयो भन्नुभयो, बिग्रिए। पशुभन्दा पनि डाउन भयो कि मान्छे। मनुष्यमा क्रोध पनि कति हुन्छ, लाखौँलाई मारिदिन्छन्। हेर्नुहोस् भारतवर्ष जुन वेश्यालय बनेको छ, फेरि यसलाई शिवालय शिव बाबाले नै बनाउनुहुन्छ। बाबाले कति राम्ररी सम्झाउनुहुन्छ, निर्देशन दिनुहुन्छ, यसो गर, चित्र बनाऊ, फेरि जो ठुला बडा मनुष्यहरू छन् तिनलाई सम्झाऊ। त्यो यो प्राचीन युग, प्राचीन ज्ञान सबैले सुन्नुपर्छ। हल लिएर प्रदर्शनी गर्नुपर्छ। बाबाले भन्नुहुन्छ हल लिनुपर्छ होइन। हल ठुला ठुला हलहरू अहिले बनेका छन्, ती हल लिएर प्रदर्शनी गर्नुपर्छ। वास्तवमा उनीहरूले त पैसा आदि केही पनि लिनु हुँदैन।
कसले लिनु हुँदैन? हलवालाले पैसा लिनु हुँदैन। तैपनि जति ठिक सम्झन्छौ त्यति भाडा ल्याऊ, लिन हुँदैन भनेर भन्नु। यो कार्यको तपाईँले भाडा लिन हुँदैन खास भन्ने भनेर भन। तर पनि के भन, युक्तिसँग जति तपाईँले सम्झनु ठिक छ, भाडा त्यति ल्याऊ। चित्र त तपाईँले हेर्नुहोस्, चित्र देखेपछि तुरुन्तै पैसा फिर्ता गर्नेछन्। यी चित्र देखाऊ, चित्र देखेपछि तुरुन्तै पैसा फिर्ता गर्नेछन्। केवल युक्तिसँग सम्झाउनु पर्ने हुन्छ। के गर्नुपर्ने हुन्छ? युक्तिसँग सम्झाउनु पर्ने हुन्छ। अधिकार त हातमा रहन्छ नि, चाहेमा जे पनि गर्न सक्छन्। उनीहरूले कहाँ सम्झिन्छन् र विनाशकाले विपरीत बुद्धि त विनाश हुन्छन्। पाण्डवहरूले त भविष्यमा पद पाए, त्यो पनि राज्यपछि भविष्यमा हुन्छ। अहिले कहाँ हुन्छ र? यी भवन आदि सबै भत्किन्छन्। ती भवन सबै के हुन्छन् भन्नुभएपछि बाबाले भत्किन्छन्। अहिले बाबाले सम्झाउनु भएको छ, प्रदर्शनी पनि गर्नुपर्छ, धेरै राम्रोसँग कार्ड पठाएर निमन्त्रणा दिनुपर्छ। सबलाई घर घरमा कार्ड पठाएर निमन्त्रणा दिनुपर्छ। तिमीले पहिला ठुला बडालाई सम्झायो भने मद्दत पनि गर्नेछन्। सुती राख्नु हुँदैन। के गर्नु हुँदैन? सुती। कति बच्चाहरू देह अभिमानमा सुतिरहन्छन्, गर्दै गर्दैन। समिति बनाएर मिलेर योजना बनाउनु पर्छ। बाँकी मुरली पढेनौ भने धारणा कसरी हुन्छ? हैन, नसुनिकन कसरी हुन्छ त नि धारणा? सुन्नै पर्छ। बाबाले सुनाएका कुरा एउटा पनि मुरली सुन्नबाट वञ्चित हुनु हुँदैन। कति सुनाउनु भयो बर्मा बाबाको तनमा आएर शिव बाबाले मुरली, ती सबै मुरली हामीले सुनेको हुनुपर्छ। बाबाले भन्नुहुन्छ यस्तो, बाबाले यसमा लापरवाही, धेरै लापरवाही छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा 1 नम्बर। देही अभिमानी बनेर सेवाका विभिन्न युक्तिहरू निकाल्नु छ। किसिम किसिम। आज कुन युक्ति बताउनु भयो सेवाको? प्रदर्शन गर्न ठुला ठुला के राख्ने? अब कसले राख्ने हो? ल कसलाई? तुलसा दिदीलाई। तुलसा दिदी, बाबाले आज ठुला बोर्ड ठाउँ ठाउँमा राख्ने। अब दिदीले राख्ने नि, बडा बडा बोर्ड राख्नुपर्छ। ती बोर्ड हेऱ्यो भने मान्छे के हुन्छन् तिम्रो पासमा बुझ्न, धेरै मान्छे आउँछन् भनेर शिव बाबाले भन्नुभयो। त्यसपछि बच्चाले राख्न पर्यो। आफ्नो पैसा छ त बाबाको सेवामा सफल गर्ने हो। पछि अब शिथिल भएर अब मरिसकेपछि गर्छु भने पनि के हुन्न? अब सीताराम केसी दाजुले त्यत्रो सम्पत्ति छ, गर्छु भनेर पाउनुहुन्छ त? पाउनुहुन्न नि। देह त्याग गरिसक्नु भयो, हैन? देह त्याग, देहमा छ आफूसँग पनि, हाम्रैसँग जो श्री सम्पत्ति छ त्यो पनि संसारको हो भन्ने हामीले सम्झिनुपर्छ। यो संसारको हो र संसारको कल्याणको लागि भन्ने मेरो मात्रै हो भन्ने सोच्नु हुँदैन। यो संसारको लागि शिव बाबाको सम्पत्ति हो, यसलाई चाहिँ बगाउन पर्छ। हेर्नुहोस्, जति बगाउँछु हुन्छ, हजुरहरूले जति बगाउनुहुन्छ सत्कर्ममा, त्यति फेरि माथि मूलबाट के हुन्छ? वर्षिन्छ। फेरि जसले बगाउँदैन फेरि नबगाएपछि के हुन्छ? त्यहीँ किरा पर्छन् कि। नबगाएको पानी के हुन्छ? के हुन्छ? त्यो फोहोर पानी हुन्छ। नबगेपछि त्यो के हुन्छ? त्यहाँ मैला किरा पात सडेर त्यहीँ कुहिन्छन्, त्यहीँ किरा आउँछन्, सब चिज हुन्छ। जति बगाउँछौँ हामीले त्यति मूलबाट फेरि माथि के हुँदै जान्छ? फेरि वर्षिँदै जान्छ। धन भनेको बगाउने चिज हो अरे कि। धन भनेको सञ्चित गर्ने सत्ता होइन, यो बगाउने सत्ता हो। हेर्नुहोस्, त्यही भएर बाबाको कहाँ बगाउने त नि? बगाउन त बगाउनु पर्यो। कता बगाउने?
शिव बाबातिर बगाउने के भगवानतिर, जसबाट आफ्नो 21 जन्मको लागि 84 जन्म हाम्रो आफ्नै भाग्य बनोस्, पितृहरूलाई मिलोस्, आफ्ना शाखा सन्तानको सद्बुद्धि आओस्, यस्तो कार्यमा लगाउने हो। लगाउन पाएकोमा भाग्यमानी सम्झिनु। ओहो मेरो धन बाबाले लिइदिनु भयो भन्ने हुनुपर्छ है। लिइदिनु भयो, मलाई दिने मन आयो, बाबाले लिइदिनु भयो र मेरो काममा संसारको सेवा भयो, मेरोबाट भाग्यमानी भएँ भनेर सम्झन पर्छ। हेर्नुहोस्, धारणाको लागि मुख्यका सार 1 नम्बरमा देही अभिमानी बनेर सेवाका विभिन्न युक्तिहरू निकाल्नु छ। आपसमा मिलेर सेवा गर्नुपर्छ। जसरी बाबा कल्याणकारी हुनुहुन्छ त्यसै गरी कल्याणकारी बन्नु छ, हैन। दोस्रो पोइन्ट, प्रीत बुद्धि बनेर अरू सङ्गत तोडेर एक सङ्गत जोड्नु छ। अरू सङ्गत तोडेर एक सङ्गत जोड्नु छ। कुनै यस्तो अकर्तव्य गर्नु हुँदैन जसले कल्पान्तरको लागि नोक्सान गरोस्। वरदान छ, सदा उमङ्ग उत्साहमा रहेर, कसरी रहेर? उमङ्ग उत्साहमा रहेर चढ्ती कलाको अनुभव गर्ने महावीर भव। सदा उमङ्ग उत्साहमा रहेर चढ्ती कलाको अनुभव गर्ने महावीर भव। विवरण, महावीर बच्चाहरूले हर सेकेन्ड हर सङ्कल्पमा चढ्ती कलाको अनुभव गर्छन्। उनीहरूको उड्ती कला सबैको प्रति भला अर्थात् कल्याण गर्ने निमित्त बनाइदिन्छ। उनीहरूलाई रोकिएको वा थाकेको अनुभूति हुँदैन। उनीहरू सदा अथक, सदा उमङ्ग उत्साहमा रहन्छन्। वा थाकेको, उनीहरू सदा अथक, सदा उमङ्ग उत्साहमा रहन्छन्। रोकिनेहरूलाई घोडेसवार, थाक्नेहरूलाई सिपाही। के भन्नुभयो बाबाले? रोकिनेहरूलाई घोडेसवार, थाक्नेहरूलाई सिपाही, जो सदा चलिरहन्छन् उनीहरूलाई महावीर। जो सदा चलिरहन्छन्, रोकिँदैनन्, उनीहरूलाई बाबाले के भन्नुभयो? महावीर। मायाको आँखा कुनै पनि रूपमा उनीहरूलाई, मायाको आँखा कुनै पनि रूपमा उनीहरूमा डुब्दैनन्। स्लोगन छ, शक्तिशाली उनीहरू हुन् जो आफ्नो साधनाद्वारा जब चाह्यो शीतल स्वरूप र जब चाह्यो ज्वाला रूप धारणा गर्छन्। जब चाह्यो शीतला, जब चाह्यो ज्वाला रूप धारणा गर्छन्। ज्वाला रूप कहाँ धारणा गर्नुपर्छ? विषय विकारको अशुद्धिमा ज्वाला रूप, अरू बेलामा के भयो? शीतला रूप। विषय विकार र विकृतिमा ज्वाला रूप, काली रूप। त्यहाँ गएर शीतला रूप बन्यो भने के भयो? खत्तम, सिद्धियो, चोर्लोमै डुबे। कहाँ शीतला, कहाँ फेरि काली रूप। स्लोगन छ, यही भयो। मातेश्वरीज्यूका अनमोल महावाक्य, आत्मा कहिले परमात्माको अंश हुन सक्दैन। अंश हुनै सक्दैन। अंश होइन, के हो? वंश हो। वंश सन्तान हो। साधु सन्तले के भन्छन्? अंश भन्छन्। हेर्नुहोस्, परमात्माको अंश, अंश अवतार, अंशवाद के यो झुटो हो। यो धेरै मनुष्यहरूले यस्तो सम्झिन्छन् हामी आत्माहरू परमात्माको अंश हौँ। तर अंश त भनिन्छ टुक्रालाई। के भनिन्छ? टुक्रालाई के भनिन्छ? अंश भनिन्छ। एकातिर भन्छन् परमात्मा अनादि अविनाशी। अनादि हुनुहुन्छ, अविनाशी हुनुहुन्छ भनेपछि त्यो टुक्रो कहाँबाट आयो त नि? टुक्रिनलाई त के हो न, फुट्न परेन? फुटेपछि एउटा टुक्रो के भयो? अनि अविनाशी भनेपछि त्यो टुक्रो कहाँबाट आयो? अंश। एकातिर भन्छन् परमात्मा अनादि अविनाशी हुनुहुन्छ, अनि यस्तो अविनाशी परमात्मालाई टुक्रामा कसरी लैजान सकिन्छ? टुक्रामा। अब परमात्मा होइन, यो सबै ट्रेनर, हजुरहरू सबै प्रशिक्षक ट्रेनरहरू हो नि त। यहाँ ट्रेनिङ दिएर उहाँ गएर सम्झाउने हो। अब परमात्मा टुक्रा कसरी हुन सक्छ? बुद्धिमा धारणा गर्न पर्यो यो कुरा। टुक्रा कसरी हुन सक्छ? आत्मा नै अजर अमर छ भने अवश्य आत्मालाई पैदा गर्ने पनि अमर हुन पर्यो।
यस्तो अमर परमात्मालाई टुक्रामा लिएर आउनु अर्थात् परमात्मालाई पनि विनाशी भनिदिनु यो त हो न। तर हामीले जानेका छौँ हामी परमात्माका सन्तान हौँ, त्यसैले हामी उहाँका वंशज भयौँ अर्थात् बच्चा भयौँ। फेरि अंश कसरी हुन सक्छ? परमात्माको महावाक्य छ, प्यारा बच्चाहरू, म स्वयं त अविनाशी हुँ, जागती ज्योति हुँ, म दीपक हुँ, म कहिले पनि निप्दिनँ। तर मनुष्यको आत्माको ज्योति जाग्छ र निप्छ पनि। ती सबैलाई जगाउने फेरि म नै हुँ, किनकि लाइट माइट दिने मै हुँ। बाँकी यति अवश्य हो, म परमात्माको लाइट र आत्माको लाइट दुवैमा फरक छ। परमात्माको लाइट र आत्माको लाइट दुवै लाइटमा फरक छ। जसरी बच्चाहरूमा कुनै पावर भएका र कुनै थोरै बच्चाहरू होइन, बल्बहरू, जसरी बल्बहरूमा कुनै धेरै पावर भएका र कुनै थोरै पावर भएका हुन्छन्, त्यस्तै आत्मामा पनि कुनै धेरै पावर भएको र कुनै थोरै पावर भएको हुन्छ होइन। यहाँ बाबाको बच्चा बन्न आउँछ, कस्तो आत्मा आउँछ भन्दा धेरै पावर भएको, सकारात्मक पावर भएको, जन्म जन्मान्तरको त्यो आत्मा भगवानको बच्चा बन्दछ। थोरै पावर भएकोलाई के हुन्छ त भन्दा विषय विकारले उसलाई के गर्छ, सर्लक्कै डुबाउँछ र निल्दिन्छ। त्यसैले विषय विकार रूपी अजिङ्गरले, राहुले त्यसलाई चाहिँ त्यही संसारमै के गरिदिन्छ, निल्दिन्छ र ऊ भगवानको ज्ञान सुन्न आउन सक्दैन। जसरी बल्बहरूमा कुनै थोरै धेरै पावर भएका र कुनै थोरै पावर भएका हुन्छन्, त्यस्तै आत्मा पनि कुनै धेरै पावर भएको र कुनै थोरै पावर भएको हुन्छ। बाँकी परमात्माको पावर कुनै भन्दा थोरै धेरै हुँदैन। त्यसैले परमात्माको लागि भनिन्छ परमात्मा सर्वशक्तिमान अर्थात् सबै आत्माको भन्दा उहाँको शक्ति धेरै छ। उहाँ परमात्मा नै सृष्टिको अन्त्यमा आउनुहुन्छ। त्यसैले यदि कसैले भन्छ परमात्मा होइन सृष्टिको बिचमा आउनुहुन्छ अर्थात् युग युगमा आउनुहुन्छ, यो त मानव परमात्मा बिचबिचमा आउनुभयो अनि फेरि परमात्मा सर्वश्रेष्ठ कसरी हुनुभयो त? यदि कसैले भन्छ परमात्मा युग युगमा आउनुहुन्छ, त्यसो भए यस्तो सम्झौँ परमात्माले घरिघरि आफ्नो शक्ति चलाउनुहुन्छ। यसरी सर्वशक्तिमानको शक्ति यतिसम्म छ, यदि बिचैमा आफ्नो शक्तिले सबैलाई शक्ति अथवा सद्गति दिने हो भने फेरि तिनीहरूको शक्ति कायम हुनु पर्यो। फेरि दुर्गतिमा कसरी पाउँछन् होइन? यस्तो मम्माले कसरी भन्नुभएको छ नि, गहिरो कुरा होइन। शिव बाबा त अन्तिममा आएर सद्गति गरेर एकैचोटि सद्गति एकैचोटि लिएर जानुहुन्छ, बिचमा आएर टक्राटुक्री गर्ने यो त होइन। त्यसैले यसबाट सिद्ध हुन्छ परमात्मा युग युगमा आउनुहुन्न अर्थात् बिचबिचमा आउनुहुन्न। उहाँ आउनुहुन्छ कल्पको अन्तमा, अन्तको समयमा र एकपटक आफ्नो शक्तिले सर्वको सद्गति गर्नुहुन्छ। परमात्माले यति महान सेवा गर्नुहुन्छ, त्यसैले उहाँको यादगारमा एकदम ठुलो शिवलिङ्ग बनाएका हुन् र यति धेरै पूजा पनि गर्छन्। त्यसैले परमात्मा सत पनि हुनुहुन्छ, चैतन्य पनि हुनुहुन्छ र आनन्द स्वरूप पनि हुनुहुन्छ। अच्छा, ओम शान्ति। शिव बाबाले आज के भन्नुभयो त विशेष कुरा ल भन्नुहोस्। होर्डिङ बोर्ड राख्न पर्छ, धारणा गर्न पर्छ। धारणा नै धर्म हो, धर्म नै शक्ति, शक्तिमा नै परिवर्तन। अरू मेन कुरा के भन्नुभयो? सेवा गर, अरूको के, अरूलाई पनि सेवा गरेर कल्याणकारी बन। हो अरू के भन्नुभयो? के भन्नुभयो बाबाले? बुद्धिमा सबै राख्नुपर्छ। एउटा कानले सुन्ने, अर्का कानले निकाल्ने। सिँढीको अनि बिर्सेको, सिँढीको, चक्रको, त्रिमूर्तिको, कृष्णको अनि लक्ष्यको, यी 6 चित्र मुख्य छन्। 6 चित्र छोड्न हुन्न भन्नुभयो। अरू सुमन बहिनी? अन्डा खानेले धर्मराजका के खाने भए? डन्डा खाने भए। हेर्नुहोस्, डन्डा
अर्काका बचरा मारेर खाएपछि देह अभिमानमा आउनु डिसर्भिस। अनि अरूले के गर्छन् फेरि घृणा क्रिएट, यो मान्छे यस्तो छ, यो मान्छे यस्तो छ, गोरो बनेका छौ। अच्छा, मिठी बच्ची श्रीमत अनुसार कल्याणकारी बन, सबैलाई सुखको मार्ग बताऊ। वरदान के थियो? थाग्नेहरू के हुन्? उमङ्ग उत्साहमा रहेर चढ्ती कलाको अनुभव गर्ने महावीर बन। रोकिनेहरू के भए? प्यादा। अनि सदा चलिराख्ने के भए? महावीर। कहिले नरोकिनेलाई के भन्नुभयो बाबाले? महावीर। स्लोगन, शक्तिशाली उनीहरू हुन् जो आफ्नो साधनाद्वारा जब चाह्यो होइन शीतल स्वरूप, जब चाह्यो ज्वाला रूप धारण गर्छन्। ओम शान्ति। बाबा
क्यों